आज तपाईँहरूमाझ गुरुप्रसाद मैनालीद्वारा लिखित नासो कथा वाचन गर्न गइरहेकी छु। विक्रम सम्वत 1946 सालमा लेखिएको कथा। प्रकाशन भने शारदा पत्रिकामा विक्रम सम्वत 1992 सालमा पहिलो पटक भएको थियो। यस कथामा देवी मरण र सुभद्रा लोग्ने स्वास्नीका रूपमा चित्रित छन्। यस कथाले हिन्दू धर्म र संस्कारका कुराहरूलाई प्राथमिकता दिएको छ। कथामा 7 परिच्छेदहरू रहेका छन् र कथा यसरी अघि बढ्छ। घरमा चञ्चलाश्री भइकन पनि देवी रमनका सन्तान थिएनन्। सन्तान होस् भन्नका निमित्त हरेक उपाय गरे। चौतारो चिने, बाटो खने, पशुपतिमा महादेव बाले। गए साल हरिवंश पुराण लगाए, तैपनि सुभद्राको कोख सफल हुन सकेन। जोरीपारीसँग ठोक्काबाजी पर्दा धन, बल, बुद्धि सबै कुरामा देवी रमनको जित हुन्थ्यो। तर अपुतो भनेको सुन्ने बित्तिकै उनको अभिमान धुलो हुन्थ्यो। आत्मग्लानीले पानी हुन्थे। पुराना विचारका मानिस थिए। सन्तान बिना आफ्नै वैभवलाई तुच्छ सम्झन्थे। बिचरी सुभद्रा पनि खिन्न थिइन्। छिमेक काईमाईले छोराछोरी खेलाएको देखेर उनलाई रहर लाग्थ्यो। सन्तानका आशाले सरल नारी, स्वभाववश धामी झाँक्रीको बुटी जन्तर बाँधिन्। देवी देवताका भाकल गरिन्। तीर्थ, व्रत, पूजा पाठ पनि गरिन्। तर दैवले नसुनिदिएपछि कसको के लाग्दो रहेछ र? ज्योतिषीहरू देवी रमनलाई अर्को विवाह गर्ने सल्लाह दिन्थे, परन्तु सुभद्राको आदेश बिना उनी अर्को विवाह गर्न सक्दैनथे। सुभद्रा बहुतै पतिपरायण रमणी थिइन्। आजसम्म कहिले उनले देवी रमनको चित्त दुखाइनन्। मनको कुरा जानेर सेवा गर्थिन्। सुभद्रा दुलही भएर आउँदाको बखतमा भयङ्कर दुःख। अहिलेसम्म पनि देवी रमनका आँखामा आँसु नाचिरहेको थियो। ऊ अवस्था सम्झदा गहभरि आँसु हुन्थ्यो। सुख दुःखकी साथी भएर कङ्गाल देवी रमनलाई सुभद्राले धनवान बनाइन्। अहिले सन्तानका निम्ति सौता हालिदिएर कसरी कृतज्ञ बनुन्? फागुन महिनाको बिहानी पखको सिरेटो मुटु छेड्ला भने जस्तै गर्थ्यो। देवी रमन मण्डपमा बसेका थिए। नयाँ दुलही पनि एकै आसनमा थिइन्। प्रमाणहरू रिचा पढेर अग्निमा आहुति दिइरहेका थिए। प्रारब्धले यो उमेरमा उनलाई फेरि दुलाहा बनायो। एक दिन यस्तै रीतसँग उनले सुभद्राको पनि ग्रहण गरेथे। सुभद्राको आदेश पाई हो वा नपाई हो, आज उनले अघिकै कृत्यलाई फेरि दोहोर्याए। यसबाट उनको भलो कुभलो के हुने हो, यस कुराको उनीलाई पनि ज्ञान थिएन। 12 वर्षकी अबोध बालिकालाई ल्याएर उनी शून्य आकाशमा कल्पनातीत मनमन्दिर निर्माण गर्न खोज्थे। सायद ब्रह्मवादीहरू त्यसैलाई आशा पाश या मृग तृष्णा भन्छन् क्यारे। अस्तु, करले होस् या आन्तरिक प्रेरणाले होस्, उनले विवाह विधि समाप्त गरे। दुलही अन्माउने बेलामा कन्या पक्षका मानिसले रुँदै दुलहीलाई डोलीमा हालिदिए। दुलही पनि डोलीभित्र रुन लागिन्। त्यसबेला देवी रमनलाई साह्रै नरमाइलो लाग्यो। बाटामा बरियातहरू परस्पर ग्रामीण ठट्टा गरेर खित्का छाडी हाँस्थे। परन्तु देवी रमनका कपालमा अर्कै विचारको द्वन्द्व हुन लागेको थियो। मनमनले भने, के सुभद्राले साँचो मनले सल्लाह दिए कि हो? सम्मति दिँदा किन अर्कोपट्टि फर्केर हुन्छ भने कि त? मेरो ज्यादा आग्रह देखेर हुन्छ भने कि त होइन? ओहो, मानिसहरू आफ्नो तीव्र इच्छामा अरूको सम्मतिलाई कसरी जबरजस्ती तान्छन्? छी, सुभद्राको आजीवन सेवाको पुरस्कार यही हो? म के गरौँ? मलाई के दोष? सन्तान बिना स्वर्गको बाटो छेकिन्छ भन्ने हिन्दू धर्म जानोस्। भोगको लालसाले होइन, धर्मको आज्ञाले विवाह गरेको हुँ। यस्तै तर्क गरेर चित्त बुझाउने कोसिस गर्दथे। बरियात देवी रमनका घरनेर पुग्यो। गाउँलेले छिमेकीहरू चौतारामा रमिता हेरिरहेका रहेछन्। देवी रमनले एक एक गरी नियालेर हेरे। त्यो हुलमा सुभद्रालाई देखेनन्। भल्ल उनको छातीबाट ढुङ्गो पन्छियो। आज देवी रमनको गति त्यस बालक छात्रको जस्तो थियो जो पहिलो दिनको पाठ बिर्सेर अबेला गुरु कहाँ पुग्दछ, अथवा त्यस अपराधीको जस्तो थियो जो परिचित मानिसलाई देखेर लुक्न खोज्दछ। छिमेकीसँग कुरा गर्नको बहानाले उनी केही पछि भई जाँदा दुलही भित्राइसकेकी सुभद्रा दमाई डोलेहरूलाई ज्याला बाँड्न लागेकी रहेछन्। देवी रमनको हृदय गदगद भयो। मनमनले भने, सुभद्रा स्वर्गकी देवी हो, व्यर्थै किन शङ्का गरे? छी, मानिसहरू आफ्नो खामले कसरी आफै तर्सन्छन्? पाहुना पाचासँग कुराकानी गरेर देवी रमन अम्बेला कोठामा सुत्न गए। भानसमा कडुवा तेलको बत्ती बलिरहेको थियो। नयाँ दुलही खाटमुनि ओछ्यानमा सुतेकी थिइन्। देवी रमन खाटमा पल्टे। उस ठाउँमा सुभद्राको ओछ्यान देखेनन्। अनि सुभद्राको ओछ्यान देवी रमनको खाटमुनि हुन्थ्यो। आज उस ठाउँमा नदेख्दा 20औं वर्षदेखि सुतिरहेको कोठा पनि देवी रमनलाई नौलो जस्तो लाग्यो।
एकछिनपछि गृहकृत्य समाप्त गरेर सुभद्रा कोठामा पसिन्। देवीरमनको घोडा मिच्न लागिन्। यो उनको दैनिकी काम थियो। सुभद्रा यसमा कहिल्यै त्रुटि हुन्न दिन्नथिन्। देवीरमणले भने, सानो, तिम्रो ओछ्यान खै नि? पल्लो कोठामा छ। किन पल्लो कोठामा सारेको? भोलि एकादशी हो, सबेरै गण्डकी नुहाउन जान्छु। म पनि उहीँ सुत्छु। उस यहीँ सुत्नु भए पनि हुन्छ। थाकेर आएका देवीरमणलाई चाँडै निन्द्रा पर्यो। आफ्नो दोलाई सौतालाई खापेर सुभद्रा पल्लो कोठामा गइन्। मधुरो बत्तीको धमिलो उज्यालोमा नौली घरदिनी पात गाँसिरहेकी थिए। नौली देवीरमणकी पुरानी चाकर्नी हो। नौलीको उमेर झन्डै झन्डै सुभद्रासँग मिल्थ्यो। 82 सालमा स्वर्गवासी महाराज चन्द्रशमशेर जङ्गबहादुर राणाका करुणाले दास जीवनबाट मुक्त भएकी थिए। घरकी पुरानी चाकर्नी हुनाले देवीरमणले नौलीको मोल लिएनन्। आफू खुसी भए पनि नौलीले घर छोडिन। नौली सुभद्राकी बालककालदेखिकी सुख दुःखकी साथी थिए। विधाताले सुभद्राको निमित्त नौली रूपी एउटा दुःख पुग्ने बाँडो दिएका थिए। दुवैमा घनिष्ठ प्रेम थियो। नौलीले पात गाँस्दै भनी, बजै, आज त साह्रै नरमाइलो लाग्यो होला। किन नौली, किन त्यसो भनिस्? नरमाइलो लाग्नुपर्ने कुरा के छ र? तैपनि सौता भनेको मुटुको बह हो। आजै ओछ्यान छोड्नु पर्यो, भोलि घरै छोड्नुपर्छ कि के जानिसक्नु छ र? छोड्नु परे छोडिदिउँला। कुन दौलतको चोइन गरेकी छु र? एक पेट खस्रो मसिनो खाएर दिनरात बुढातन सहेकी छु। जुठो चुलो गरिदिए जसले पनि एक घाँस खान दिन्छ। तर सोझै जस्तै छ, बस्ने बित्तिकै ढोगिदी। सिकाएको हुँदो हो बजै। कुन दिन नौलीले भनी थी भन्नु होला। सोझो बाङ्गिन केही बेर लाग्दैन। अलि दिनपछि बाजेको टुप्पी समाउने छिन्। जेसुकै होस्, ईश्वरले विशासै आयु गरिदिउन्, फल्यो फुलेको देख्न पाइयोस्। सन्तान भए करले पनि एक कन्जुली पानी देला। यिनका हात काखमा सास जाओस्। सबभन्दा ठुलो सन्तोष यही हो नौली। 3-4 वर्षपछिको कुरा हो। एक दिन घरमा बसेर सुभद्रा छोरालाई भात खुवाइरहेकी थिइन्। सुशील चाहिँ आँगनमा चरिरहेका परेवालाई पक्रने कोसिसमा थियो। सुभद्रा हातमा भातको गाँस लिएर कोखाई कोखाई भन्थिन्। सुशील मुख बाउँदै दौडेर आउँथ्यो। सुभद्रा घाँस मुखमा हालिदिन्थिन्। बालक फेरि दौडेर परेवातिर जान्थ्यो। ती मुख पक्षीहरू पनि बालकसँग आनन्दपूर्वक खेलिरहेका थिए। सुशील गई समाउन खोज्थ्यो। परेवा अलि पर गई बस्थे। सुशील फेरि उहीँ पुग्थ्यो। परेवा फेरि उडेर अलि पर गई छर्न लाग्थे। सुभद्रा कोखाईको आवाज सुनेर सुशील बीचबीचमा 1-2 घाँस भात पनि खाएर जान्थ्यो। देवीरमण फलैचामा बसेर यो अनुपम आनन्दप्रद बालक्रीडा हेरिरहेका थिए। उनलाई स्वर्गको डिलबाट पितृहरू पनि यस कुलावलम्बको बाललीला हेरिरहेका होलान् भन्ने भान भइरहेथ्यो। उनी यो शिशु सन्तानका आडमा एक मान बलिष्ठ शक्ति लुकिरहेको देख्थे। सन्तान इच्छुक देवीरमणले आज यो दिन देख्न पाए। परिवर्तनशील संसारको गति विचित्र छ। परमेश्वर हाँस्नेलाई रुवाउँछन्, रुनेलाई हँसाउँछन्। एक दिन सुशील तुलसीका मठनेर खेलिरहेको थियो। पिँढीबाट एकातिर लक्ष्मी, एकातिर सुभद्राले हात थापेर नानी कता कता भनी। सुशील एकछिनपछि दगुर्दै गई सुभद्राको छातीमा टाँसियो। सुभद्राको हृदय पवित्र पुत्र वात्सल्यले परिपूर्ण भयो। मेरो राजा भनेर मुहाई खाइन्। सुशीललाई लक्ष्मीले जन्म मात्र दिइन्। केवल सुभद्राले हुर्काइन्। सुभद्रालाई एकछिन छोड्दैन थियो। सुभद्रालाई आमा भन्थ्यो। आफ्नी आमालाई दुलही भन्थ्यो। किनकि लक्ष्मीलाई घरमा सबैजना दुलही बजै भन्थे। माघ महिना थियो। किसानहरू बालीनाली थन्काई तीर्थ जाने फिक्रीमा थिए। देवीरमणलाई पनि तीर्थ गर्ने इच्छा भयो। मनमनले भने, भग चल्दै तीर्थव्रत नगरी कहिले गरौँला। मानिसहरू सम्पत्ति पाएर अन्धा बन्छन्। विवेक बुद्धिलाई खोपामा राखेर दिनरात पैसाका निमित्त हाहाकार मचाइरहन्छन्। ती गोठालाहरूको सम्पत्ति एक दिन अग्नि या चोरका निमित्त हुन्छ। अघि गरेको हुँदो हुँ, अहिले एक मानाको सन्तोष छ। अहिले फेरि गर्न सके सन्तानका जरामा मल पर्ला, परत्र बन्ला इत्यादि विचार गरेर देवीरमण तीर्थ जान तयार भए। उनको एक्लै जाने विचार थियो, परन्तु गाउँका कैयन बुढाबुढी विधवा स्वास्नी मानिसहरू पनि तयार भए। देख्दा देख्दै देवीरमणको विशाल आँगन तीर्थयात्राका कुम्ले फौजले भरियो। गाउँका धेरै आइमाईहरू जान लागेको देखि लक्ष्मी पनि जान्छु भनेर जिद्दी गर्न लागिन्। सुशील चाहिँ देवीरमणको दौराको फेर समातेर रुन लाग्यो। यो बलिष्ठ बालहटलाई देवीरमणले उपेक्षा गर्न सकेनन्। आखिर लक्ष्मी र सुशीललाई पनि साथमा लिए। एक क्षणपछि त्यो तीर्थयात्राको समूह रानुको पछि माहुरी झैँ देवीरमणको पछि लाग्यो। किन्तु सुभद्रालाई जान्छौ कि भनेर कसैले एक वचन पनि सोधेन। सुभद्राले मनमन भनिन्, तीर्थ व्रत गर्न मलाई पो लैजानु पर्थ्यो। मेरो को छ र? छोरा न छोरी? उसको उमेर थियो, जाँदै गरिदियो।
ऊ छोरो पाएकी स्वास्नी भई वचन हार्न सक्नु भएन। म टेक्ने समाउने केही नभएकी अनाथ। मेरो के को खोजी थियो? मानिस बलेकै आगो न ताप्छन्। जसलाई परमेश्वरले ठगेको छ उसलाई मानिस पनि हेला गर्छन्। ओहो, संसार पनि कति मतलबी छ। यस्तै तर्क गर्दै सुभद्रा धेरै बेरसम्म एक्लै रोइरहिन्। सुभद्राले 12 वर्षको उमेरदेखि देवीरमणको दैलो पोत्न लागि थिइन्। यो घर सुभद्रालाई संसारको सबैभन्दा प्यारो वस्तु थियो। यी वस्तुभाव यिनकै लालन पालनमा बढेर तरुण भएका थिए। यो घर, यी वस्तुभाव, यी रुख वृक्ष सबै यिनै सन्तानहीन रमणीका साथी थिए। यिनीहरूसँगको वियोग सुभद्रा एकछिन पनि सहन सक्दिनथिन्। जान त सुभद्रा जान्थिन् कि जाँदैनथिन्। एक वचन सोधेकोसम्म भए उनको आँसु पुछिने थियो। एक वचन सोधेसम्म दिनाले बखतमा कत्रो काम हुन्छ त्यो कुरा मनोविज्ञान नजानेका देवीरमणलाई थाहा भएन। मनोमालिन्यको एउटा सानो बीज चाहिन्छ जो समयमा बढेर आफसे आफ भयङ्कर रूप धारण गर्दछ। यस्तै लक्ष्मी तथा सुभद्राको जीवनमा पनि यो तीर्थयात्रा मनोमालिन्यको एउटा बीज हुन गयो। तीर्थबाट फर्केदेखि दुवैमा बहुत झगडा हुन थाल्यो। सुभद्राले कुनै प्रश्न गर्दा लक्ष्मी छेड हानेर उत्तर दिन्थिन्। बस कुरै कुरामा हानाथापबाट ठुलो कलह खडा हुन्थ्यो। देवीरमण चुपचाप भएर सुनिरहन्थे। लक्ष्मीलाई ताडना गरून् भने पुत्रवती पत्नी, सुभद्रालाई ताडना गरून् भने धर्म तथा विवेकको हत्या। के गरून्? सांसारिक सुख लिप्साको टर्रो आनन्दको अनुभव गरिरहेका थिए। त्यस बखतमा उनको त्यो प्रबल वाक शक्ति हावा हुन्थ्यो। मानिसको पाण्डित्य अरूलाई उपदेश गर्नमा काम लाग्छ, न कि आफूलाई फर्याउँदा। यो प्रतिदिनको गृह कलाले सुभद्राको कोमल हृदय कुसुम एकदम ओइलायो। उनी कारागारकी दुखी बन्दी झैँ भाग्ने मौका खोज्न लागिन्। कालो अन्धकारमाथि फर्की फर्की कराउने हुच्चिल पंक्षीको बिरसिलो हुकुक शब्द थपिँदा रात्रि झन् भयङ्कर प्रतीत हुन्थ्यो। पल्लो गाउँमा कुकुर भुकिरहेको थियो। पृथ्वीमा मानव जातिको दुःखमय अवस्था देखेर अनन्त आकाशमा तारागण पिल पिल गरी रोइरहेका थिए। सुभद्राले आँगनमा आएर हेरिन्। एकछिनपछि त्यो विशाल नभस्थलबाट एउटा लामो ज्योति सल्ल बगेर तलतिर खस्यो। किन्तु यो कालो पृथ्वीमा झर्न नपाउँदैमा लोप त भयो। अघि शैशवकालमा एकपटक यस्तै दृश्य देखेकी थिइन्। उस बखत आमासँग सोद्धा आकाशका देवगण हुन्, पुण्य सिद्धिनाले स्वर्गबाट पतन भएका भन्ने जवाफ मिलेथ्यो। आज उही कुरा सम्झिन्। मनमनले भनिन्, हो, यो आकाशमा बसेर केही दिन पुण्य भोग गर्ने देवता झैँ म पनि आज सलल बगेँ। यिनीहरू पुण्य समाप्त भएपछि स्वर्गबाट चिप्लेर खस्छन्। हामी भोक प्यास दुःख पीरले निस्तेज तथा ढलमल्ल भएर पृथ्वीमै खस्छौँ। हामी खसिसकेपछिको विभत्स रूप अरू शेष भोका प्यासा दुखीहरूले देख्छन्। देवताहरू चाहिँ पुण्य भोगी हुनाले यो पापपूर्ण जगतमा खस्नु पर्ला भनेर बिचैमा अलप हुन्छन्। मानिसहरू र देवतामा केवल यति अन्तर न छ। सुभद्राले काखीमुनि एउटा सानो पोको च्यापेकी थिइन्। यस्तो अन्धकार रात्रिमा पनि कसैले देख्छ कि भनेर ओढ्नेले मुख छोपेकी थिइन्। यस बखत उनको जीवनधार त्यही सानो पोको हुन आयो। अहो, कुनै बखत यो विशाल आशलता कसरी एउटा सानो ठाउँमा सीमित भएर बस्दछ? परमेश्वर, मनुष्यलाई किन आशामा झुन्ड्यायो? प्रभु, आशाको बदला सन्तोष दिएका भए यी अनाथ प्राणीहरू सुखका कति नजिक पुगिसक्थे। केही बेरपछि अश्रुपूर्ण नयनले प्यारो गृहलाई सदैवका निमित्त नमस्कार गरेर अनाथिनी सुभद्रा त्यो कालो अन्धकारमा विलीन भइन्। यो करुणाजनक दृश्य सधैँ जागा बाहिरने विश्वका चतुर चौकीदारहरू बाहेक अरू कसैले देखेन। पशुपतिनाथका मन्दिर वरिपरि तिल राख्ने ठाउँ थिएन। सद्ब्युत छर्ने यात्रुहरूको चिचोली नसक्नु घुइँचो थियो। यस्तैमा पश्चिम ढोकानेर अकस्मात सुभद्रालाई देखेर नौरीले गहभरि आँसु पारेर भनी, ओहो बजै, हेर कति दुब्ली, चिन्दै नसक्ने हुनुभएछ। अलि बेरसम्म त ठम्म्याउनै सकिन। कहाँ बस्नु भएको छ? खर्चबर्च नलिकन आधा रातमा हिँड्नु भएछ। थाहा पनि पाइन। यतिका दिनसम्म के खाएर गुजारा गर्नुभयो? फुपूलाई सरकारबाट एउटा हन्डी बस्केको रहेछ। त्यसबाट 2 जनाले गुजारा चलाएका छौँ। घरको हाल कस्तो छ नौली? बजै, घरको हाल के भन्नु, सम्झिँदा पनि आँसु आउँछ। 6 महिना भयो दुलै बजै बिरामी हुनुहुन्छ। के हुन्छ? सुभद्राले साह्रै उत्सुकताका साथ सोधिन्। त पनि ज्वरो छ, छाती दुख्छ भन्नुहुन्छ। रातभर खोकिरहनुहुन्छ। गोर्खा मुलका डाक्टर सुविधालाई देखाउँदा थाइसी भने कि खाक्सी भने अहिले सम्झन सकिन। साह्रै नराम्रो हो अरे। सुकेर हाडछाला मात्र छ। बोकेर बाहिरभित्र गराउनु पर्छ। सानो बाबु कस्तो छ नि? कस्ता हुन्थे? जिउभरि खटिरा छन्। तेल लाउन हुँदैन। आमा कहिले आउनुहुन्छ भनेर बराबर तपाईँलाई सम्झिरहन्छन्। भात को पकाउँछ नि?
कहिले बाजे आफै पकाउनुहुन्छ, कहिले चमेना खाएर सुत्नुहुन्छ। एक दिन बारदलीमा बसेर एक्लै रोइरहनु भएको रहेछ। आफूले चिनेको चौतारो पापिनीले आफै भत्काएर गई भन्नुहुन्थ्यो, के भन्नु बजै, वस्तुभाउको हाडछाला मात्रै छन्, खेतबारी अधियामा दिएको छ, आसामी पात एक पैसा उठ्दैन, नोकर चाकर 4 दिन टिक्दैनन्, सबै भताभुङ्ग छ। नौलीको कुरा सुनेर सुभद्राको हृदय काटियो। मनमनले भनिन्, छि, सौताको रिसले पैको नाक काट्नु भनेको यही हो। उमेरदार थिए, के खाउँ के लाउँ भन्ने बेला थियो। मिठो खाई राम्रो लाई भनेर मैले चित्त दुखाउन नहुने। उसलाई लिएर तीर्थ जानुभयो त त्यस्तै के भो र। फर्कनु भएपछि अर्को साथी लिएर म जाँदी हुँ। कहिलेकाहीँ अलि झर्केर बोल्दथे, लौ अलि झडङ्गे स्वभावकी थिए, स्वभावै त्यस्तो। एक ठाउँ भएपछि कहिलेकाहीँ आमा छोरीमा पनि त ठाकठुक हुन्छ। एकै घरमा बस्न नसके कटेरो बारेर बस्दी हुँ। मैले साह्रै बेबुजको काम गरेँ। चोरीपारीले के भन्दा हुन्, आफ्नो त्यत्रो दौलत छोडेर यहाँ एक छाक खाएर बसेकी छु। त्यसका जिउमा केही भइदियो भने त्यस चिचिलो बालकको के गति होला। पितृले के भन्दान्, चित्त दुखाए अनि आमाले दुखाई, त्यो बालकको के बिरायो। अघि कहिलेकाहीँ 1-2 छाक भात पकाउनु पर्दा दिक्क मान्नुहुन्थ्यो, आजकल दिनहुँ कसरी पकाउनु हुँदो, इत्यादि मनोवेदनाले सुभद्राको हृदय छिया छिया भयो। आँसु झार्दै भनिन्, नौली, त्यस्ता बेलामा तैँले पनि छोडेर आइछेस्। बजै, जन्मभर अर्काको दासी भएर बस्नु पर्यो। 4वटा अक्षता भए पनि छरेर आउँ भनेर बाजेसँगै 20 दिनको बिदा मागेर आए कि कोसँग आइस्? रातमाटे भण्डारी पण्डितकी जहानसँग। कहिले जान्छेस्? भोलि बिहानै। बजै, बिन्ती छ, घर जाउँ, तपाईँ नभए बाजेको जहाजै डुब्छ। मैले बिछौनामा सुतेकी लक्ष्मी जीवनको शेष घडी गनिरहेकी थिइन्। पानी खुवाउँथे। बालक पुत्र सुशील आमानेर बसेर यो चिर मातृवियोग हेरिरहेको थियो। लक्ष्मी कहिलेकाहीँ सुशीलको मुखपट्टि हेरेर बरु आँसु झर्थिन्। मधुरो बत्तीको धमिलो प्रकाशमा रोगीको कोठा शमशान जस्तै देखिन्थ्यो। यस्तैमा दैलो उघारेर नौलीले देवीरमनलाई ढोगिदिए। नौलीलाई देखेर देवीरमनको दुःखको लहरी केही शान्त भयो। देवीरमनले भने, नेपालबाट कहिले आइपुगिस् नौली? बाजे, आउँदैछु। दुलै बजैलाई कस्तो छ? तेल त अघि नै सिद्धिसकेको थियो, अब बत्ती निभ्न बाँकी छ। बाजे, यस बखतमा ठुली बजै भई सबै कुराको सम्भार हुने थियो, के गरौँ, जाउँ भनेको मान्नु भएन। के तैँले भेटिस् र? पशुपतिनाथको मन्दिरतिर भेटेथे। कस्तै थिए? एकदम दुब्ली, मैला लुगा लगाएकी, माया लाग्दी। कहाँ बसेकी रहेछ? गौरीघाट फुपू कहाँ बसेकी छु। फुपूलाई सरकारबाट 1 हन्डी बस्केको छ, त्यसैबाट 2 जनाले गुजारा चलाएका छौँ भन्नुहुन्थ्यो। देवीरमनका दुवै आँखाबाट आँसुका धारा बगे। मनमनले भने, यत्रो सम्पत्तिको मालिक नि भइकन सुभद्रा नेपालमा एक छाक खाएर बसेकी छ, उसमा पनि दुब्ली, मैला लुगा लगाएकी, माया लाग्दी। अरे परमेश्वर, म पापी हुँ, मेरो जीवनलाई 1000 बार धिक्कार छ। सुभद्रा मेरी गृहलक्ष्मी हो, ऊ गएदेखि विपत्तिको बादलले घेरिरहेछ। हामीलाई नभए पनि यो बालक सन्तानलाई सम्झनु पर्ने, सबैलाई चटक्क बिर्सी, इत्यादि दुःख मनाउ गरेर आँसु झार्दै भने, नौली, त आइछेस्, घरको सम्हार राखेस्, म भोलि बिहानै नेपाल जान्छु। त्यस्तैमा सुभद्रा घरभित्र बसेन्। अत्यन्त दुब्ली, निदाउरी, मलिन, जोत्रा लुगा लगाएकी। मुखमण्डलमा असीम करुणा तथा संयम झल्किरहेको थियो। सुभद्राको शारीरिक अवस्था देखेर देवीरमनको हृदय टुक्रा टुक्रा भयो। दुवै हातले मुख छोपेर रुन लागे। पतिलाई दण्डवत गरेर सुभद्रा लक्ष्मीको सिरानमा बसिन्। नौलीले भनी, ओहो बजै, आइपुग्नु भयो? नौलीको स्वर सुनेर लक्ष्मीले आँखा उगारिन्। सुभद्रालाई आफ्नो सिरानमा बसेको देखेर सुस्तरी लरबरिएको स्वरले भनिन्, दिदी, तपाईको दर्शनलाई एकमुठी सास मुस्किलले झुन्डिरहेको छ। लक्ष्मीको वचन सुनेर सुभद्राको हृदयको मैलो एकदम साफ भयो। भनिन्, बाबु, मैले आफ्नो कर्तव्य बिर्सेछु। लक्ष्मीले सुभद्राको छातीतिर देखाएर भनिन्, त्यहाँ साह्रै कडा चोट लागेको छ। सुभद्राले आँसु झार्दै भनिन्, निको भो बा, अस्ति नै निको भइसक्यो, सानो तिलको दाना जति पनि बाँकी छैन। त्यसपछि, दिदी, तपाईँको नास हो भनेर लक्ष्मीले सुशीलको हात सुभद्राको काखमा राखिदिन्। छोरालाई काखमा लिएर सुभद्रा रुन लागिन्। यी सबै सुभद्राका निमित्त जिन्दगीभर सम्झँदै रुँदै गर्ने खुड्काहरू थिए। निप्ने बेलाको बत्ती चाहिँ लक्ष्मीको मुख एक क्षणका निमित्त तेजमय भयो, अनि पछि अन्धकार। लक्ष्मी यो दुःखमय संसारलाई छोडेर अन्ततमा पुगिन्। देवीरमन, नौलीहरू पनि रुन लागे।